बुझ्यौ नि मैले भने त्यो म्युजिक भिडियो हेर हेर्दाखेरि राम्रो छ टिलिक्क टल्केको छ वा वा भन्ने खालको छ त्यो त्यसमा डेफ्थहरू छैन त्यहाँ बुझ्यौ नि जुन कोर्स हामीले गर्दैछौँ जहाँ हामी कुनै खोजेर माइन्ड सेटअप गरेर हामीले के नै पढाइ छौँ कलर करेक्सनको केही पनि पढाइ छैन अहिले त हामी बिस्तारै जाँदैछौँ म तिमीलाई आज के भन्दाखेरि हामी दाभििन्सीमा पनि जाँदैनौँ हामी टेक्निकल कुराहरू केही गर्दैनौँ तिमीलाई आजको क्लासमा मैले के गराउँछु भन्दाखेरि ओभरअल हामीले अब कतिवटा क्लास गर्छौँ र के के गर्छौँ यसको सबै डिटेलहरू तिमीलाई दिन्छु त्यसपछि तिम्रो मनमा आनन्द हुन्छ क्या बुझ्यो भने मनमा खुदलुरी भइरहेछ नि यसो हेऱ्यो अरूको कलर दाज्यो आफ्नो कलर दाज्यो अरूको क्लिक क्लिक्क टल्क्या हुन्छ आ राम्रो चारैतिर हो वा वा <laughs> नहीं नहीं के के न हुन्छ होइन र आफ्नोले गर्दाखेरि बिजोग हुन्छ त्यो चिजहरू किन आएर सुन्न राम्रो छ यो स्क्रिन हेर त यो स्क्रिन दिउ त आइरहेछ हामीले हिजोको डेटमा के हेऱ्यौँ लुट्स युज गर्यौँ हामीले लुट्सको कुन पार्टोसम्म हामी हिजो गएको थियौँ अस्तिको क्लासमा स्पिडसम्म गएको थियौँ नि हो कि न अब त्यो स्पिडभन्दा अगाडि पो तिमीसँग छँदैछ होइन त्यो तिमीले बुझेको छौ अब यसभन्दा पछाडि यो जतिवटा चेन्ज हुँदै जान्छ तिमीले के बुझ भन्दाखेरि एक दिनमा हामी एउटा मात्र चिज गर्छौँ र अब हामीसँग कतिवटा दिन बाँकी छ हामीले कतिवटा के के पढ्छौँ त्यो चिजहरूको आज हामी डिटेल हेर्छौँ है अनि तिमीलाई तिम्रो मनमा आनन्द हुन्छ क्या बुझेनौ अब तिम्रो भोलिको क्लास आजको क्लासमा हेर्दैनौ भोलिको क्लासमा हामी डाभेन्सी रिजर्भको रिजर्भ कलर म्यानेजमेन्ट हेर्छौँ बुझ्यौ नि रिजर्भ कलर म्यानेजमेन्ट कलर म्यानेजमेन्टको बेसिक कुराहरू त योभन्दा अगाडि पनि हेर्सकेका छौँ होइन भोलिको क्लासमा रिजल्ट कलर म्यानेजमेन्ट हेर्छौँ है अब त्यस पछाडि अर्को के हेर्छौँ हेर एक्सएस कलर म्यानेजमेन्ट भनेको यो चाहिँ एकाडेमिक कलर हो क्या हो एकाडेमिक कलरको चाहिँ एउटा स्टेसन हो जुनलाई युज गरेर हामी कलर म्यानेजमेन्ट गर्छौँ यसको डिटेलमा पर्सको क्लासमा हेर्छौँ है भनेको मतलब यो जुन जुन चेन्ज हुँदै आउँछ त्यो चाहिँ त्योभन्दा पछाडिको फर्दर क्लासमा आउने कुराहरू है अब त्यस पछाडि हामी अर्को के हेर्छौँ यो सबै अब तिमी आज यो डिटेलमा हेर म तिमीलाई यो फाइल म तिमीलाई पछि पठाइदिन्छु तिमीले डाउनलोड गरेर त्यसलाई फेरि रिसर्च गर है अनि एउटा कुरा भनेमा होइन टाउको नदुखौ टाउको नदुखौ तिमीले जुन लेभलको एउटा सोचेको थियौ नि सोचिरहेछौ त्योभन्दा धेरै माथि पुग्छौ क्या यो मेरो ग्यारेन्टी हो बुझ्यौ नि है त्यही भएर त्यो नेपाली म्युजिक भिडियो अनि बलिउडको म्युजिक भिडियो हेरेर ओहो म गर्न सकिनँ किन मेरो हुँदैन यस्तो भएर तिमी तनावैनहरू भन्यो मान क्या तिमीलाई नेक्स्ट लेभलमा पुऱ्याइदिने जिम्मा मेरो भयो भन है अब अर्को हेर यहाँ त्यस पछाडि युजिङ क्रिएटिभ लुट्स ह क्रिएटिभ लुट्स कसरी युज गर्ने त्यो हेर्छौँ अनि आफ्टर द्याट हेर ग्रेडिङ ब्लक इमेजेस होइन लग इमेजेस भनेको के हो त्यो भनेको र फाइलहरू हो त्यसलाई कसरी ग्रेड गर्ने त्यो हेर्छौँ हामी होइन अनि आफ्टर द्याट हेर वर्किङ विथ रेड रेड क्यामेराको फुटेजसँग रेडसँग हामी कसरी काम गर्ने रेडसँग हामी कसरी भेट्ने भोलिको दिनमा तिमी फिल्मको एडिटर हुनु छ अब म्युजिक भिडियोकै एडिटर हुनु छ भने आजको डेटमा कसरी पनि तिम्रो सानो त्यो के अरे निकोनहरू क्यानहरू युज गर्दैन ध्यान राख इभन ब्ल्याक म्याजिक पनि कमै युज गर्छन् म्याक्सिमम्ले युज गर्ने भनेको आजको डेटमा रेड क्यामेरा हो है मेरो अनुभवले बताइरहेछ नि त होइन नेपालमा अब म्याक्सिमम् काम हुने भनेकै रेड बाटो मात्र हो क्या है अनि अर्को हेर अर्को छ वर्किङ विथ ब्ल्याक म्याजिक र होइन तिमीलाई ब्ल्याक म्याजिकको चाहने त्यसको रस हामी कसरी काम गर्छौँ यो सबै कुराहरूको हामी डिटेलमा हेर्छौँ है त्यस पछाडि अरू हामी के हेर्छौँ वर्किङ विथ सिरियल नोट्स नोट्सको बारेमा त हामी केही गरेकै छैन नि हो कि डाभिन्सुमा अब सिरियल नोट्सबाट के के गर्छौ यो भनेको चाहिँ मोजुल टुमा है योभन्दा अगाडि जुन तिमी यहाँसम्म आएको थियौ नि यो यहाँसम्म आएको थियो नि यो भनेको मोजुल भन्नाले तिम्रो यो चाहिँ हामी सेमिस्टर फर्स्ट तिम्रो यो डाभिन्सुको क्लासमा तिम्रो चार चार सेमिस्टर चारवटा हुन्छ बुझ्यौ नि चारवटा सेमिस्टर भनेर बुझ्छौ नि कलेज पढाइ मान्छे हो तिमी होइन हामी चारवटा चार चा सेमिस्टर गर्छौँ चारवटा सेमिस्टरमा ब्ल्याक म्याजिक र सामान भनेको चाहिँ यो हाम्रो फर्स्ट सेमिस्टर सिद्धिन्छ क्या फर्स्ट मोज्युल बुझ्यौ नि अब हामी यो नोट्समा आयौँ यो भनेको यो हाम्रो के हुन्छ हाम्रो सेकेन्ड सेमिस्टर सुरु हुन्छ यो भनेको चाहिँ बेसिक लेभलबाट अलिकति माथि उठ्ने काम हुन्छ क्या थोरै मात्र सिरियल नोट्स वर्किङ विथ सिरियल नोट्स के हो त्यो हेर्छौँ भने त्यस पछाडि वर्किङ विथ प्यारल नोट्स होइन नोट्सको नि डिफरेन्ट प्याटर्नहरू छ डिफ्रेन्ट पार्टोहरू छ त्यो चिजहरूमा चाहिँ सुरुमा सिरियल नोट्स हेर्छौँ आफ्टर कारण हामी के हेर्छौँ प्यारल नोट्स हेर्छौँ है त्यस पछाडि वर्किङ विथ लेयर मिक्सर्स होइन लेयर मिक्सर्स भनेको केही थाहै छैन सुनै छैन होइन छ त हामी लेयर मिक्सरको बारेमा केही अगाडि केही टपिकमा कुरा गरेका छौँ छैनौ नि भनेको कति चिज बाँकी छ कति बाँकी छ अनि तिमी के यार बुझ्यौ नि तिमीले जुन लेभलको सोचेको छौ त्योभन्दा धेरै माथि पुछौ क्या त्यो तनाव नहुन्छ तिमी होइन त्यसपछि कि मिक्स नोट्स भनेको थाहा छ सुन्या छ कहिले यो नोट्समा बसेर हामी काम गर्छौँ नोट्स भनेको धेरै खतरा चिज हो क्या खतरा चिज हो अनि अर्को छ पावर विन्डोज पावर विन्डोज भनेको थाहा होला नि पावर विन्डोज भनेको थाहा पावर हामीले फोकसहरू गर्थ्यौँ अनि त्यो पेन पेन्टुलहरू के अरे पेनको जस्तो निकाल्थ्यौँ होइन त्यो चिजहरू भनेको पावर विन्डोज त्यसको हामी डिटेलमा हेर्छौँ अर्को छ एक्सप्लोरिङ द थ्री डी ट्र्याक है क्या अब बुझ्यौ नि तिम्रो एउटाको मान्छेको स्किन टोन चाहिँ टिक्क टल्केको हुन्छ अनि उसको कपडाहरू चाहिँ अलि अर्कै टाइपको हुन्छ नि त्यो चिजहरू केले गर्छौँ ट्र्याकरले गर्छौँ क्या भनेको यो चाहिँ अलिकति भ्याफेक्ट यसमा आउन खोजेको छ है थोरै मात्र किनकि कलर ग्रेडिङ गर्दाखेरि पनि त ट्र्याकिङ गर्नु पऱ्यो नि तिम्रो स्किन टोनलाई मात्र म्याच गर्नु पऱ्यो नि मैले तिमीलाई पहिला नि भनेको थिएँ भन्दा स्किन टोन्सलाई बडी चाहिँ क्लियर गराउनु पऱ्यो भने हल्का फुल्का त्यसले ट्र्याक पनि गर्नुपर्छ भन्ने कुरा त्यो थ्री डी ट्र्याकर अब हामी रिजल्टमा कसरी गर्छ त्यो चिजहरू आउँछ भनेपछि कतिवटा क्लास बाँकी छ अझै सोच यो त केही पनि होइन हेर त्यसपछि फाइन ट्युनिङ द ट्र्याकर होइन ट्र्याकरलाई कसरी हामी फाइन ट्युन गर्छौँ है बुझ्यौ नि एकदम यो सबै चिजलाई माइन्ड मेकअप गरेर बस्छ कि तिमी हलिउड लेभलको कलर ग्रेडर हुन्छौ है तिमी नेपालको म्युजिक भिडियो हेरेर यहाँ तर्सेर बस्ने होइन नि मेन हो है अरू हेर त्यसपछि स्टेबलाइजिङ विथ द ट्र्याकर हामीले फुटेजहरू स्टेबलाइज गर्नु पऱ्यो ट्र्याकर स्टेबलाइज गर्नु पऱ्यो स्टेबलाइजिङ भनेको त सुने होला नि यो भिएफएसको पाटोहरूको सानो कुराहरू हामीले यसमा गर्न खोजिरहेछौँ है त्यसपछि एडभान्स क्लिनअप विथ पावर विन्डोज है पावर विन्डोजबाट चाहिँ कसरी एडभान्समै क्लिनअप गर्ने क्लिनप भनेर बुझ्छौ नि त्यो भनेको फाइन डिटेल अब चाहिँ कसरी निकाल्ने भन्ने कुराहरू okay? हो क्या है गरेको चिजहरू ट्र्याकिङका कुराहरू भयो तिम्रो फुटेजकै कुराहरू भयो अब सबै फुटेज चाहिँ एकैचोटि राम्रो आउँछ भन्ने छैन नि तिमीले पनि एउटा म्युजिक भिडियोमा हेर कुनै फुटेज एकदम राम्रो टिल्का टल्क्या हुन्छ कुनै कुनैमा अलिकति प्रब्लम तिमीले भेटा हुन्छौ कि हुँदैन त्यो कारण के त भन्दाखेरि फुटेजको डिफ डिफेक्टले गर्दा हो क्या त्यो चिजलाई कसरी ब्यालेन्स गर्ने कसरी क्लिन अप गर्ने भन्ने कुराहरू हामी गर्छौँ पावर विन्डोज गरेर है त्यस पछाडि छ हेर यो एचएलएस क्वालिफाइङ क्वालिफायर भनेको थाहा छ यो भनेको के हो एचएसएल भनेको अँ ह्यु सेचुरेसन र लाइटनेस है यसलाई एचएसबी पनि भन्छ ह्यु सेचुरेसन र ब्राइटनेस अथवा एचएसएल जे भन्दा नि हुन्छ क्वालिफायर है यसको बारेमा हेर्छौँ भनेको हामी कति डिटेलमा जाँदैछौँ बुझन सोचन दिमागलाई नेक्स्ट लेभलमा लगेर क्या है वरिपरिको सो, ए सानातिना झाना कुराहरूलाई दिमागमा लिने नै होइन त्यो रिफ्रेन्स हेर्ने नै होइन त्यो बुझ्यौ नि अब हेर त्यस पछाडि एचएसएल क्वालिफायर एडभान्समा अहिलेको बेसिक लेभलको हुन्थ्यो अब केमा जान्छौँ हामी एडभान्समा जान्छौँ है त्यस पछाडि हेर यु ह्युक कप्स त हामीले सुनेको थियौँ गरेको पनि हो अब यु ह्युक भनेको के हो त यु हु कसबाट हामी के के गर्न सक्छौँ कुन लेभलसम्म हामी गर्न सक्छौँ भन्ने कुरा यो क्लासमा हेर्छौँ भनेपछि कतिवटा क्लास अब तिम्रो दिमागमा बस्यो त छैन नि कतिवटा गइस्यो गइस्यो नि भनेको अब यो तिमी त अझै तिम्रो दुई हप्ता तिन हप्ता पछाडि आउने क्लास होला यो त केही पनि होइन क्या त्यस पछाडि कि फ्रेम एडिटर कि फ्रेम चाहिन्छ हामीलाई थाहा छ नि कलर ग्रेडिङमा पनि कि फ्रेम हुन्छ कहिले याद गरेछ तिमीले त्यो चिजहरू हामीलाई चाहिन्छ कसरी चाहिन्छ यो क्लासमा पाउँछौ तिमीले अर्को छ सफ्ट क्लिप टुल्स भनेको थाहा छ के हो सफ्ट क्लिप भनेको सुनेकै छैन त्यो त्यो जान्छ तिम्रो दिमागलाई मैले तिम्रो दिमागले धेरै कुरा रिसर्च गरिरहेछ त्यो रिसर्च तिम्रो गलत भइरहेछ क्या नलागत त्यतातिर बुझ्यौ नि अहिले मैले जे गरेछु त्यसलाई मात्र क्या ध्यान दिएर तिन महिना हो तिन महिना मजाले मैले जे भन्छु त्यही मात्र गर न अनि त्यस पछाडि जे जे गर्नु छ आफ्नो मन लागे गरेर क्या अहिले तिमी युट्युबमा तिमी ट्युटेल पनि नहेर होइन कुनै भिडियो ट्युटेलहरू पनि नहेर केही नहेर तिम्रो दिमागलाई एस्ट्याक गरिदिन्छ क्या त्यो डिस्ट्राक्ट गरिदिन्छ बुझ्यौ नि है अब अर्को हेरौ किपिङ नोट्स अर्गनाइज है नोट्सहरूलाई कसरी अर्गनाइज गर्ने त्यो हेर्छौँ आफ्टर द्याट ग्रेडिङ व्हाइट लिम्बो लिम्बो भनेर थाहा छ कहिले सुनेछ वाइट लिम्बो भनेको के हो त्यो चिजहरू हामी हेर्छ त्यो चिजहरू हामी त्यसमा चाहिँ एचडिआर ग्रेडिङ टेक्निक एचडिआर भनेको बुझ्छौ ल भने एचडिआर भनेको के हो हाई डेफिनेसन रेन्ज बुझ्यौ नि हाई डेफिनेसन रेन्ज हामी थ्री डीमा चाहिँ एचडिआरआई इमेज युज गर्छौँ एचडिआरआई भनेको चाहिँ यस्तो खालको इमेज हो कि अब त्यो पछि हेर्छु तिमीले बिस्तार हुन्छ दिमागमा राखी मात्र राख है एकछिन मला है मलाई एउटा कल आयो ल है एचडिआर भनेको हाई डेफिनेसन दिन्छ यसलाई बुझेर मसँग यस पछाडिको हेर के आउँछ ऱ्याकनाइज भनेको बुझ्छौ के हो रियाकनाइज भनेको ह फोटोसपमा त्यो कहिले काहीँ हामीले नाइटमा खेल्दाखेरि रातो रातो रात आँखा आउँथ्यो नि याद गरेछ कहिले अनि त्यो फोटोसपमा चाहिँ तिम्रो त्यो रेड रेड आइलाई हामी कन्ट्रोल गर्थ्यौ नि अब त्यो आइज भनेको त्यही त होइन तर अब त्यस्तै त्यस्तै हो त्यो पछि भनौँला एकैचोटि तिमीलाई खोलिदियो भने फेरि तिमी के के नहो जस्तो लाग्छ है बिस्तारै आउँछ है बिस्तारै <laughs> बिस्तारै आउँछ त्यस पछाडि सुन स्काई <laughs> रिप्लेसमेन्ट फेरि ओहो सर कलर ग्रेडिङमा स्काई रिप्लेसमेन्ट चाहिँ किन गराउनु भयो भनेर सोचौँला तर स्काई रिप्लेसमेन्टको जुन टेक्निक छ नि त्यो भनेको हाम्रो कलर ग्रेडिङलाई पनि चाहिने टेक्निक हो क्या बुझ्यौ नि कहिलेकाहीँ अब तिम्रो पुरै कलर ग्रेड गर्दाखेरि त हामीले पुरै ब्याकग्राउन्ड स्याकग्राउन्ड यताउता पनि त मिलाउनु पर्ने हुन्छ नि हो कि किन त्यो बेलामा चाहिँ तिम्रो जसरी हामीले स्काई रिप्लेसमेन्ट गर्छौँ ट्र्याकिङ गरेर त्यही टेक्निक हाम्रो कलर ग्रेडिङलाई पनि गर्नुपर्छ सो स्काई रिप्लेसमेन्ट चाहिँ बेसिकको लागि मैले राख्ने छु है बुझ्यौ त्यस पछाडि हेर नोइज रिडक्सन विथ अ स्प्लिटर कम्बाइनर्ड नोट्स भनेको नोट्समा हेर स्प्लिटर कम्बाइनर भनेको के हो के हो थाहा नै छैन होइन नोइज रिडक्सन भनेको त थाहा होला नि त्यो क्रिमिरी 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 त्यो नोइज टाइपको आउँछ नि ग्रेन्सहरू बढी आउँछ नि फुटेजमा त्यसलाई कसरी चाहिँ रिडक्ट गर्ने त्यसलाई कसरी चाहिँ घटाउने भन्ने कुराहरू यो कोर्समा गर्छ यो क्लासमा गर्छौँ हामी आफ्टर द्याट हेरौँ अर्को छ नोइज रिडक्सन मात्र होइन कसरी गर्ने भन्ने त्यसपछि इफेक्ट्स ओभरलेभरले इफेक्ट्स भन्ने थाहा छ भनेको तिमीले कलर त्यही ओभरले इफेक्ट भनेको त्यही हुन्छ नि तिम्रो ब्लेन्डिङ इफेक्टहरू टाइपकै हो है त्यो चिजहरू हामीलाई नर्मलमा हेर्नु अब अर्को छ वर्किङ विथ ओपन एफेक्ट्स ओपन एफेक्ट भनेको के हो के गर्छ त्यसले थाहा ल त्यो यो क्लासमा हेरौँ है बुझ्यौ नि अहिले सर र क्लासको हेडलाइन मात्रै हेर क्या यो चाहिँ तिमीलाई के हो भन्दाखेरि यो ट्रेलर पनि होइन फुल मुभी पनि होइन होइन यसलाई चाहिँ तिमीलाई मोसन पिक्चर सोचौँ न है अब हेर इन्ट्रोडक्सन टु आइडियल स्किन टोन्स होइन स्किन टोन्सको बारेमा हामीले फोटोसपमा अलिअलि शान्तिना अलिकति हेर्न खोजेको थियौँ नि हो कि होइन मैले फोटोसपमा तिमीलाई कलर ग्रेडिङको त्यो के अरे स्किन टोन कसरी निकाल्ने त्यसको भ्यालुहरू पनि मैले तिमीलाई देखाएको थिएँ नि अब त्यही चिजहरू आइडियल स्किन टोन चाहिँ कसरी निकाल्ने भन्ने कुराहरू हामी यसमा हेर्छौँ स्किन टोन निकाल्न जानिसकेपछि अनि तिमीलाई ओहो यो म्युजिक भिडियोमा के कलर गरेछ छ्या अहिले जुन मलाई फिल हुन्छ नि त्यो तिमीले हिजो दुई तिनवटा मलाई त्यो स्याम्पलहरू पठाइदियो त्यो हेरेर म यार हामी कुन लेभलमा सोचिरहेको थियौँ यो म के हेर्दैछु जस्तो लाग्छ क्या मलाई आजको डेटमा चाहिँ हिजोको दिनमा मलाई पनि खतरा वा वा लाग्थ्यो क्या त्यही भएर बुझ्यौ नि त्यो चिजहरू आउँछ त्योभन्दा धेरै माथि जान्छ क्या टिसन लानु है त्यसपछि हेर करेक्टिङ डार्कर स्किन टोन्स होइन डार्कर स्किन टोनलाई कसरी करेक्ट गर्ने होइन अघि हामीले के हेऱ्यौँ आइडियल स्किन टोन हेऱ्यौँ अब डार्कर स्किन टोनलाई कसरी करेक्ट करेक्सन गर्ने त्यो चिजहरू हामी हेर्छौँ त्यसपछि करेक्टिङ लाइटर स्किन टोन्स भनेको देख्यौँ नि स्किन टोन्सको पनि विभिन्न पार्टहरू छ त्यो सबै चिजहरूलाई हामी डिटेलमा कसरी हेर्छौँ भन्ने कुरा हेर्छौँ क्या हामीले यो कोर्समा हामीले यो भनेको फुल कोर्स हो बुझ्यौ नि फुल कोर्स त्यो तनाव लिनु पर्दैन तिमीले प्रिजर्भिङ स्किन टोन्स विथ प्यारल नोट्स होइन नोट्सबाट स्किन टोन्लाई कसरी प्रिजर्भ गर्ने त्यसलाई कसरी चाहिँ मिलाउने भन्ने कुराहरू यो क्लासमा गर्छौँ हामी बुझ्यौ नि हरेक एउटा सब्जेक्ट एउटा क्लास मात्रै हुन्छ है यसलाई म कहिले पनि म जम्प गराउँदिनँ बुझ्यौ नि चाहे तिन महिनाको ठाउँमा चारै महिना लागोस् पाँचै महिना लागोस् होइन तिमीलाई त घाटा हुँदै हुँदैन घाटा हुने मलाई त्यही पनि लिऊ ज्ञान लिऊ क्या ज्ञानको महासागर म तिमीलाई दिन्छु बुझ्यौ नि ल हेर यो हेर रिकभरिङ ब्लोन आउट स्किन स्क्रिनटोन्स होइन ब्लोन हुन्छ नि कुनै कुनै त्यो ए कहाँ कहाँ के के हाइलाइट नमिलेको स्याडो मिटोनहरू नमिलेको डम टाइपको देखे नि त्यो ब्लोन आउट भएको यसको टोनलाई कसरी रिकभर गर्ने हामी यो क्लासमा हेर्छौँ त्यसपछि वर्किङ विथ रिमोट लोकल ग्रेड्स है यो पनि ग्रेड्सका कुराहरू हो रिमोट र लोकल भनेको के हो काठमाडौँमा कोही चाहिँ लोकल बासिन्दा छन् काठमाडौँ भ्यालीमा होइन कोही चाहिँ बाहिरबाट आएका मान्छे छन् नि होइन लोकल भनेको त्यहाँभित्रकै बासिन्दा बाहिरबाट आएकोलाई रिमोट भन्छ नि त्यसरी नै ग्रेड गर्दाखेरि पनि लोकल चिज र रिमोट कसरी युज गर्ने भन्ने कुराहरू हामी यसमा हेर्छौँ अर्को वर्किङ विथ सेयरड नोट्स होइन सेयर नोट्स भनेको के हो यो अब नोट्स भित्रै पर्छ यो चिजहरू हामी बिस्तारै हेर्दै जान्छौँ अब हेर वर्किङ विथ ग्रुप्स पार्ट वान है ग्रुपसँग कसरी काम गर्ने यो पार्ट वान हो त्यस पछाडि हेर पार्ट टू पनि आउँछ यसकै होइन ग्रुपसँग कसरी मैले ग्रुपको सानो कुरा त हामीले हिजो अस्तिको क्लासमा गरेको थियौँ होइन त्यसको पार्ट वान पार्ट टू गरेर छ होइन अब युजिङ ग्यालरी स्टिल्स होइन ग्यालरी स्टिल्स भनेको के हो यो तिमीले अब सुनेकै छैनौ होला त्यहाँसम्म हामी पुगेकै छैनौ होइन यो चिजहरू त्यस पछाडि क्लासमा आउँछ चुजिङ अ हिरो सर्ट हिरो सर्ट भनेको के हो, हो।, मा हो त सर्ट पनि विभिन्न हुन्छ नि त हिरो सर्ट भनेको के हो यसको लास्टमा म तिमीलाई होइन हामी कुन लेभलमा सामान पुग्छौँ भन्ने कुरा यसको लास्टमा तिमीले देख्छौ क्या लास्टमा बुझ्यौ नि अब हेर्दै जाउँ हिरो सर्ट भनेको के हो भन्ने कुरा थाहा हुन्छ अटोमेटेड ग्रेडिङ फिचर्स भनेको के हो त्यो चिजहरू हेर्छौ यो तिमीले यो फाइल पाउँछौ अनि यसलाई तिमीले दसचोटि हेर न होइन बुझ्यौ नि एक्सप्लोरिङ डिफ्रेन्ट भ्युअर मोड्स होइन डिफ्रेन्ट भ्युअर मोड्स भनेको मैले टु भ्यूमा थ्री भ्यूमा एउटा कलर ग्रेडेको कलर ग्रेड गरेको अनि त्यसपछि अर्को कलर ग्रेड गरेको त्यो डिफ्रेन्ट डिफ्रेन्ट स्किनमा मैले अस्ति एकचोटि राखेर देखाएको थिएँ नि याद छ स्प्लिट गरेर त्यस्तै डिफ्रेन्ट भ्युअर मोड्समा कसरी काम गर्छ हामी यसमा हेर्छौँ युजिङ द लाइट बक्स भ्यू के हो लाइट बक्स भनेको थाहा छ थाहा नै छैन होइन त्यो यसमा हेर्छौँ हामी हेर्दै जाउँ म्याचिङ युजिङ द स्पिड स्क्रिन भ्यू होइन स्पिड स्क्रिन भ्यूमा विभिन्न पार्टहरू राखेर त्यसलाई कसरी फुटेजहरू म्याच गर्ने भन्ने कुरा यो कोर्समा गर्छौँ हामी त्यसपछि सर्ट टु सर्ट म्याचिङ एउटा सर्टमा तिमीले कलर ग्रेड गरौ अनि अर्कोमा नि कलर ग्रेड गरौ त्यो अनि दुइटालाई जोडेर हेर्दाखेरि एउटा अलिकति बडी लाइट बडी छ अर्कोमा चाहिँ कन्ट्रास्ट कम छ कन्ट्रास्ट बडी छ भने त्यो दुइटालाई सँगै राखेर कसरी म्याच गराउने भन्ने त्यो टेक्निक हामी यसमा हेर्छौँ है अर्को छ सर्ट टु सर्ट म्याचिङ एडभान्स अहिलेको बेसिक लेभल भयो त्योभन्दा एडभान्समा चाहिँ कसरी गर्ने यसमा हेर्छौँ हामी ग्रेडिङ मल्टिक्याम होइन अब तिम्रो एउटै एउटा सिन छ एउटा सर्ट छ अब त्यो सर्ट खिच्नलाई चाहिँ एउटै क्यामेरा खिच्न पर्यो भने दुई तिनचोटि खिच्नु पर्यो तर त्यही सर्टलाई चाहिँ तिम्रो तिन चारवटा क्यामेरा राखेर रा, हामीले खिच्यौँ भने त्यो सबै मल्टी क्यामेरा कसरी राखेर रा, हामी काम गर्छौँ यसमा गर हेर्छौँ है है यो चाहिँ एडभान्समा ग्रेडिङ मल्टी क्याम एडभान्समा हेर्छौँ हामी त्यसपछि हेर मास्टर क्लास ग्रेडिङ एन्ड इन्टायर सिन बुझ्यौ अब हामी रियल प्रोजेक्टमा आउँदैछौँ बुझ्यौ नि यो भनेको तिम्रो मजुल फोन है बुझ्यौ नि मास्टर क्लास क्लासहरू चाहिँ मास्टर क्लास ग्रेडिङ एन्ड इन्टायर सिन बिल्डिङ द बेस्ट करेक्सन अब यो सबै योभन्दा अगाडिको पाटोहरू सिद्धिसकेपछि अब हामी रियल प्रोजेक्टमा अब काम गर्छौँ क्या बुझ्यौ नि त्योभन्दा अगाडि हामीले टेक्निकहरू मात्र सिक्ने टुल्सहरू सिक्ने त्यो आफ्नो पाटो भइहाल्यो त्यस पछाडि चाहिँ मास्टर क्लासको मेन थिममा आउँछौँ हामी है सुरुमा पार्ट, पार्ट, पार्ट वानमा के छ बिल्डिङ द बेस्ट करेक्सन बुझ्यौ नि हाम्रो जुन कलर ग्रेडिङको वर्क फ्लो थियो नि त्यो अनुसारले अब हामी जान्छौँ क्या बुझ्यौ अब मास्टर क्लास ग्रेडिङ एन्ड सेट के छ एकमा के छ बिल्डिङ द बेसिक करेक्सन दुईमा के छ सर्ट टु सर्ट म्याचिङ तिनमा के छ ग्रुपिङ बुझ्यौ नि यो चिजहरू गर्छौँ है त्यसपछि वाट इज द गोल अब के हो मोटिभ के हो त सिन म्याच पनि गऱ्यो कलर ग्रेड पनि गर्यो अब त्यसको गोल के हो त त्यो चिजहरू हामी हेर्छौँ है उद्देश्य क्रिएटिङ मुड अब मुड कसरी बनाउने त कस्तो टाइपको मुड बनाउने अब तिमी हामी अहिले क्लास लिएको टाइपको मुड बनाउने कि ओहो अलि अध्यारो अँध्यारो टाइपको छ एउटा मान्छे रिसाएर बसेर पानी पनि पर्न आँटेको छ त्यो टाइपको मुड बनाउने हो कि अब मुड कसरी क्रिएट गर्ने हामी यस हेर्छौँ यो क्लासमा अनि त्यसपछि सजेस्टिङ टाइम अफ डे कुन चाहिँ तिम्रो दिनको अथवा रातको कुन चाहिँ टाइम हो तिमी दस बजेकोमा छौ कि बाह्र बजेकोमा छौ कि होइन दुई बजेकोमा छौ कि बिहान छ बजेकोमा छौ कि त्यो टाइमलाई कसरी सजेस्ट गर्ने यसमा हेर्छौ है बुझ्यौ नि है कन्टेक्सचुअल लुक्स अब यो भनेको के हो भनेको विभिन्न टाइपको पाटोको लुक्सलाई कसरी अब हामीले के गर्ने क्रिएट गर्ने त्यो चिजहरू हामी यसमा हेर्छौँ so, त्यसपछि डाइलिङ लुक्स टु टेस्ट भनेको तिमीलाई जुन फिल आउँछ नि त्यो फिल भनेको अडियन्सको फिल अडियन्सको फिल आउनुभन्दा अगाडि आफूलाई मेन जो कलर ग्रेडिङ गर्ने आर्टिस्ट हो जुन कलर कर कलर करेक्सन गर्ने कलरिस्ट हो उसको लागि चाहिँ कसरी टेस्ट निकाल्ने भन्ने कुरा आफ्नो लागि पहिला टेस्ट निकाल्ने अनि त्यही टेस्ट हामीले अडियन्सलाई दिने है त्यसको लागि कसरी हामी लुक्स युज गर्छौँ त्यो चिजहरू यसमा हेर्छौँ अनि त्यस पछाडि हेर क्रिएटिङ लुक्स एराउन्ड स्किन टोन्स है बुझ्यौ नि स्किन टोनको डिफरेन्ट पार्ट हुन्छ त्यसको लुक्स कसरी क्रिएट गर गर्ने हेर्छौँ यो क्लासमा त्यस पछाडि कन्ट्रास्ट अफ कलर इन्ट्रोडक्सन बुझ्यौ नि कलर इन्ट्रोडक्सनको कन्ट्रास्ट के हो यो चिजहरू हामी हेर्छौँ यसमा बुझ्यौ नि बिस्तारै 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 अब हामी जाँदैछौँ है अब हामी डाउन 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 हुँदैछौँ कन्ट्रास्ट अफ लाइट एन्ड डार्क बुझ्यौ नि लाइट भनेको के हो डार्क भनेको के हो त्यो चिजहरू हामी यसमा हेर्नेछौँ कम्प्लिमेन्टरी कन्ट्रास्ट के हो त कन्ट्रास्ट त एउटा छ तिमी स्ट्यान्डर्ड कन्ट्रास्ट एउटा मेन प्राइमेरी कन्ट्रास्ट छ त तर अर्को कम्प्लिमेन्टरी कन्ट्रास्ट भनेको के हो त्यो चिजहरू हामी क्लासमा हेर्छौँ कन्ट्रास्ट अफ स्याचुरेसन स्याचुरेसनको कन्ट्रास्ट के हो त्यो हेर्छौँ कन्ट्रास्ट अफ ह्यु ह्यूको कन्ट्रास्ट के हो त्यो हेर्छौँ त्यसपछि मेमोरी कलर एन्ड वाट कलर मिल है मेमोरी कलर एन्ड वाट कलर्स मिल कलर भनेको के हो त्यसको डिटेलमा हेर्छौँ हामी यसमा कलर स्क्रिम्स एन्ड हार्मोनिस मैले तिमीलाई कलर हार्मोनिको जुन एउटा कलर हुँ नि तिमीलाई मैले भनेको थिएँ नि प्राइमेरी सेकेन्डरी होइन बुझ्यौ नि त्यसको हार्मोनी के हो त कलर हार्मोनी भनेको कुन कलरसँग कुन कलर राख्दाखेरि चाहिँ म्याच चा। गर्छ त्यो कलर हार्मोनीको त्यसको स्किम्सहरू हामी यसमा हेर्छौँ क्रिएटिङ लुक्स बेस्ड अन द कलर स्किम कलर स्किमको अनुसारले लुक्स कसरी क्रिएट गर्ने होइन त्यो चिजहरू हामी हेर्छौँ त्यसपछि ब्लिच बाइपास ब्लिच भनेको थाहा छ तिमीले यो कुनै एउटा ब्युटी पार्लरमा अथवा त्यो हुन्छ नि कहिले काहीँ फेसवासहरू गरे होला नि त फेसियलहरू फेसवासहरू गराइसकेको छैन त्यो गर्दाखेरि ब्लिच युज गर्ने अनुहारमा ब्लिच गर्ने भन्छौँ नि ब्लिच भनेको टिलिक्क टल्काउने स्मुथ बनाउने क्या अनुहारलाई त्यसरी नै कलरलाई कसरी टिलिक्क टल्काउने हाम्रो नेपाली कलर त्यो के अरे म्युजिक भिडियोहरूमा टिलिक्क टल्केको देख्छौँ टिलिक्क टल् त्यस टिक्क कसरी टल्काउने हामी यसो है बुझ्यौ नि युज गरेको हुन्छ त्यसै बिएनडब्ल्यु लुक भनेको ब्ल्याक एन्ड व्हाइट लुक कसरी बनाउने त्यो हेर्छौ त्यसपछि डे फर नाइट होइन ना? दिनलाई कसरी रात बनाउने त्यो हेर्छौँ डे फर नाइट त होला नि होइन दिनलाई कसरी रात बनाउने कहिलेकाहीँ सधैँभरि राति नै खेच्न सक्ने सम्भावना हुँदैन बजेट हुँदैन होइन त्यो कारणले दिनमै खिच्दियो अनि त्यसलाई राति कसरी बनाउने भन्ने कुराहरू हेर्छौँ हामी त्यसपछि क्रस प्रोसेस लुक प्रोसेस है लुकलाई पनि क्रस प्रोसेस गरेर यताको यता यताको यता यताको यता भनेको ए म्यानिपुलेट गरिदियो त्यो कसरी गर्ने भन्ने कुरा यसमा हेर्छौँ त्यसपछि भिन्टेज लुक्स भनेको के हो पुरानो पुरानो फिल्महरू हुन्छ नि हलिउडको टाइपको लुक्स क्या भिन्टेज लुक्स भनेको त्यो टाइपको लुक्स हामी कसरी निकाल्ने हेर्छौँ होइन अनि कस्मेटिक लुक्स कस्मेटिक लुक भनेको त्यही हो ए म्युजिक भिडियोहरूतिर टिक्क टल्के हाल्छ नि त्यसलाई कस्मेटिक लुक भन्छ क्या त्यसलाई मेकअप गरेको भन्छ नि कलरमै मेकअप गरिदिने हो क्या त्यो लुक्स कसरी बनाउने हेर्छौँ अनि अरेन्ज टिल लुक भनेको म्याक्सिमम अब हुन्छ नि अलिक अरेन्ज अरेन्ज टाइपको हामीले हेर्छौँ नि साउथ मुभीहरू पनि बडी अरेन्ज टाइपको लुक हुन्छ नि याद गरेर छ नि त्यो लुकहरू कसरी बनाउने हेर्छौँ होइन अनि अन्तिममा हेर यहाँ अन्तिममा हेर अन्तिममा गएर तिमीले यो यो लेभलको टोन निकाल्न सक्छ बुझ्यौ नि यसलाई चाहिँ भन्छ लुक ह्याकिङ भनेर भन्छु बुझ्यौ यसको अनुहार हेर न मैले यो टेक्स्टले छोपिदिएको छु यसको अनुहार हेर यसको लाइटिङ हेर यो यो लेभलको देखाएको छौ तिमीले कुनै म्युजिक भिडियोमा यो लेभल गर्ने समय तिमी पुग्नुपर्छ अनि तिमी कहाँ हेर यसको अनुहार चारैतिर डिटेल हेर क्या बुझ्यौ नि थाहा भयो अब ल अब यही चिजहरू हामी गर्छौँ अब भोलिको क्लासबाट हामी के गर्छौँ यसबाट सुरु गर्छौँ दा। है रिजर्भ कलर म्यानेजमेन्ट के हो यसबाट सुरु गर्छौँ अब आजलाई यो चिजहरू म तिमीलाई यो यही फाइल म तिमीलाई ड्राइभमा हालिदिन्छु तिमी त्यहाँबाट डाउनलोड गर होइन डाउनलोड गरेर यसलाई दसचोटि वरिपरि गरेर हेर अनि भोलिबाट हामी रिजर्भको कलर म्यानेजमेन्ट कसरी गर्ने यसमा लाग्छौँ है ल ल आजलाई बाई बाई गरौँ बाई बाई है त